हाम्रो नेक्स्ट टाइप अफ UML डायग्राम भनेको चाहिँ क्लास डायग्राम भन्ने छ है। सो हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पढ्दाखेरि हामीले क्लास भनेको के हो, अब्जेक्ट भनेको के हो, यो कुराहरू पढ्यौँ। र यो अब हामीले क्लास डायग्राममा चाहिँ के गर्छौँ भन्दा हाम्रो सफ्टवेयरमा चाहिँ कुन कुन क्लासहरू छ त त्यो क्लासलाई देखाएर त्यो क्लासको चाहिँ एक अर्कासँग के रिलेसनसिप छ त्यो कुरालाई देखाउँछौँ। र हामीले क्लास डायग्राम बनाउँदाखेरि क्लासलाई चाहिँ हामीले के गर्छौँ, एउटा रेक्ट्याङ्गलले चाहिँ के गर्छौँ, रिप्रेजेन्ट गर्छौँ है। सो फर इक्जाम्पल डग भन्ने छ भने डगको क्लास नेम टपमा लेख्छौँ, त्यसपछि डगको एट्रिब्युट्सहरू अथवा यसको प्रपर्टी अथवा चाहिँ यसको चाहिँ भेरिएबलहरू के छ त्यो लेख्छौँ। यो केसमा डगको नेम, ब्रिड, एज, कलर, सेक्स, फेभरेट फुड, दिज आर योर एट्रिब्युट्स अफ योर डग। र यो क्लासमा भएको फङ्सन्स अथवा चाहिँ मेथडलाई चाहिँ के गर्छौँ, लास्टमा लेख्छौँ है। सो हामीले क्लास डायग्राम बनाउँदाखेरि फर्स्टमा के गर्नु पर्यो, क्लासलाई रिप्रेजेन्ट गर्नलाई एउटा रेक्ट्याङ्गल युज गर्नु पर्यो। टपमा क्लासको नाम लेख्छौँ, सेकेन्डमा त्यसको एट्रिब्युट लेख्छौँ र लास्टमा चाहिँ के गर्ने भयो, त्यो क्लासको चाहिँ हामीहरूले मेथड अथवा फङ्सनको नेमहरू लेख्छौँ। र हाम्रो यो क्लास डायग्राम बनाउँदाखेरि एउटा क्लासको अर्को क्लाससँग चाहिँ कस्तो रिलेसनसिप हुन्छ त है, त्यसको बारेमा चाहिँ हामीहरूले स्टडी गरौँ है। देयर आर भेरियस टाइप्स अफ रिलेसनसिप। एउटा चाहिँ तपाईँले इनहेरिटेन्स भन्ने चाहिँ पढिसक्नु भयो होला होइन। सो अर्को रिलेसन भनेको एग्रिगेसन हुन्छ, अर्को कम्पोजिसन हुन्छ, अर्को मल्टिप्लिसिटी अथवा चाहिँ एसोसिएसन भन्ने चाहिँ के हुन्छ, क्लासहरू बिच चाहिँ रिलेसनसिपहरू हुन्छ है। सो यो रिलेसनसिपलाई चाहिँ एक डिटेलमा अलिकति हेरौँ है। सो फर्स्टमा चाहिँ इनहेरिटेन्स अथवा जेनरलाइजेसन भन्ने रिलेसनसिप छ है। सो इट्स द सेम थिङ, इनहेरिटेन्स भन्ने पनि त्यही हो, जेनरलाइजेसन भन्ने पनि त्यही हो। इनहेरिटेन्स भनेको चाहिँ के हुन्छ भन्दा तपाईँको चाहिँ प्यारेन्ट फङ्सनको प्रपर्टिजलाई चाहिँ के गर्छ, चाइल्डले चाहिँ के गर्छ, इनहेरिट गर्छ है। त्यसलाई चाहिँ हामीले के भन्छ, द्याट इज कल्ड इनहेरिटेन्स अर जेनरलाइजेसन। सो मसँग एउटा एकाउन्ट छ भने एकाउन्ट यो प्यारेन्ट प्रोसेसलाई चाहिँ के गर्ने भयो, करेन्ट एकाउन्ट र सेभिङ एकाउन्ट भन्ने चाहिँ दुईटा हामीले चाइल्ड क्लास बनाउन सक्ने भयौँ है। सो एकाउन्ट प्यारेन्ट क्लासको चाहिँ दुईटा के भयो, तपाईँको चाइल्ड क्लासेसहरू करेन्ट एकाउन्ट र सेभिङ एकाउन्ट भयो। र यिनीहरूले चाहिँ के गरेछ, प्यारेन्ट क्लासको प्रपर्टिजलाई चाहिँ के गरे, इनहेरिट गरेछ भनेर देखाउनलाई चाहिँ हामीले यो एउटा एरोको थ्रु चाहिँ देखाउन सक्छौँ है। सो दिस सिम्बल इज भेरी इम्पोर्टेन्ट है। सो यो एरोले के भन्ने भयो, करेन्ट एकाउन्ट एन्ड सेभिङ एकाउन्ट आर अफ टाइप अकाउन्ट अथवा चाहिँ एकाउन्ट चाहिँ के भयो, प्यारेन्ट अकाउन्ट भयो। सिमिलरली हामीसँग सेल छ भने सेल चाहिँ के हुनसक्छ, मसल सेल हुनसक्छ, ब्लड सेल हुनसक्छ अनि नर्भ सेल हुनसक्छ है। सो यो तिनटै सेल्सहरूले चाहिँ के गर्छ, यो प्यारेन्ट सेलको प्रपर्टी चाहिँ इनहेरिट गर्छ। त्यसलाई चाहिँ हामीले देखाउनलाई चाहिँ के गरिन्छ, यो एरोको थ्रु चाहिँ देखाउने भयो। सिमिलरली मसल सेल भनेको चाहिँ स्ट्राइड सेल हुनसक्छ अथवा चाहिँ स्मुथ मसल सेल हुनसक्छ। सो यो मसल सेललाई चाहिँ के गर्ने भयो, यो दुईटा चाहिँ चाइल्ड प्रोसेसहरूले चाहिँ फेरि इनहेरिटेन्स गर्ने भयो है। सो इनहेरिटेन्सको सिम्बल चाहिँ जस्ट सिम्पल एरो छ है। सो ब्लड सेल के हुनसक्छ, रेड ब्लड सेल र व्हाइट ब्लड सेल हुनसक्छ। सो दिज आर योर चाइल्ड प्रोसेस, चाइल्ड क्लासेस। र यो चाहिँ के भयो, प्यारेन्ट क्लासेस र प्यारेन्ट क्लासको प्रपर्टी इनहेरिट गरेछ भनेर चाहिँ यो एरोको थ्रु देखाउने भयो। सिमिलरली हामीसँग चाहिँ के हुनसक्छ, डिफ्रेन्ट टाइप्स अफ नर्भ सेल्स हुनसक्छ। त्यसलाई चाहिँ हामीले के गर्ने भयो, फेरि इनहेरिटेन्सको थ्रु चाहिँ देखाउन सक्छौँ। नेक्स्ट टाइप अफ रिलेसनसिप भनेको चाहिँ हाम्रो चाहिँ एसोसिएसन भन्ने छ है। सो एसोसिएसन भनेको इट्स अ भेरी सिम्पल रिलेसनसिप। फर इक्जाम्पल मसँग एउटा ब्याङ्क भन्ने चाहिँ के रहेछ, क्लास रहेछ र अर्को चाहिँ एकाउन्ट भन्ने क्लास छ भने के हुन्छ, अकाउन्ट चाहिँ के हुन्छ, ब्याङ्कमा चाहिँ रजिस्टर हुन्छ अथवा चाहिँ ब्याङ्कले चाहिँ अकाउन्टलाई के गरिदिन्छ, रजिस्टर गरिदिन्छ है। सो रिलेसनसिप चाहिँ के भयो, रजिस्टर्स भयो। र यो चाहिँ दुईटा क्लासको चाहिँ के गर्ने भयो, रिलेसनसिप देखाउनलाई चाहिँ हामीले एउटा सिम्पल लाइन युज गर्छौँ है। त्यो लाइनलाई चाहिँ हामीले के भनिन्छ, एसोसिएसन भनेर भनिन्छ है। सो एसोसिएसन is a structural link between two peer classes and it is shown by your solid line connecting two classes. Okay, so यो टाइप अफ एसोसिएसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा मल्टिप्लिसिटी हो है। सो मल्टिप्लिसिटीमा के हुन्छ भन्दा एसोसिएसन भइसकेपछि त्यो एसोसिएसनको चाहिँ हामीले के देखाइन्छ, कार्डिनालिटी देखाइन्छ है। सो फर इक्जाम्पल हामीले के गर्यो, कम्पनी भन्ने चाहिँ हामीसँग एउटा क्लास रहेछ र इम्प्लोइ भन्ने चाहिँ अर्को के रहेछ, क्लास रहेछ है। सो इम्प्लोइ वर्क्स इन अ कम्पनी है कि। सो अब यो भइसकेपछि अब हामीले यसको कार्डिनालिटी पनि देखाउनु पर्यो भने यो वान र वान टु मेनी है। सो यसले के भन्यो भन्दा वान कम्पनी
क्यान ह्याभ वान अर मेनी इम्प्लोइज। वान डट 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 एस्ट्रिक भनेको के रहेछ, वान अर मेनी। सो यसले चाहिँ कार्डिनालिटी देखायो भने त्यो टाइप अफ रिलेसनसिपलाई चाहिँ हामीले के भनिन्छ, द्याट इज कल्ड योर मल्टिप्लिसिटी है। सो मल्टिप्लिसिटीको इक्जाम्पल चाहिँ 1 to 1 छ भने 1 1 हुने भयो, 0 और 1 लेख्नलाई 0 डट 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 1, अनि मेनी भनेर भन्नु पर्यो भने त्यसलाई एस्ट्रिकले देखाउँछौँ, र 0 to मेनी भन्यो भने त्यो चाहिँ तपाईँको 0 डट डट एस्ट्रिक अनि एटलिस्ट 1 और मोर देन 1 भनेर भन्नु पर्यो भने 1 डट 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 एस्ट्रिक है। सो एउटा हुनु पर्यो, एउटा भन्दा धेरै पनि हुन सक्छ भने 1 डट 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 एस्ट्रिक, नहुन पनि सक्छ है, 0 हुन सक्छ अथवा चाहिँ 0 भन्दा धेरै हुन सक्छ भने हाम्रो के गर्नु पर्यो, 0 टु डट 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 अनि त्यसपछि एस्ट्रिक, र मेनी जति पनि हुन सक्छ भने एस्ट्रिक, पहिला फिक्सै छैन भने एस्ट्रिक, त्यसपछि 0 अथवा 1 है, कि त हुन पनि सक्छ भयो भने एउटा मात्र भयो, अथवा चाहिँ नहुन पनि सक्छ भने 0 र 1 भनेर हामीले के गर्न सक्छौँ, 0 डट डट 1 गरेर चाहिँ त्यो मल्टिप्लिसिटी देखाउन सकिन्छ, र एक्ज्याक्टली 1 एउटा मात्र हुन्छ भने त्यसलाई चाहिँ हामीले 1 भ्यालु लेखेर देखाउन सकिन्छ है। र कुनै एउटा न्युमेरिक भ्यालु दियो भने त्यसले पनि एक्ज्याक्टली नम्बर देखाउन सक्छ। फर इक्जाम्पल मैले 1 यहाँ कम्पनी छ अनि यहाँ चाहिँ मैले इम्प्लोइमा 3 भनेर लेखिदिएँ भने हाम्रो एउटा कम्पनीमा चाहिँ कतिवटा इम्प्लोइ रहेछ, एक्ज्याक्टली 3 रहेछ भनेर यसरी हामीले न्युमेरिक फिल्ड दिएर पनि के गर्न सक्छौँ, त्यो कार्डिनालिटी देखाउन सक्छौँ, र यो कार्डिनालिटी देखायो भने द्याट इज कल्ड योर मल्टिप्लिसिटी है। सो यो चाहिँ अलिकति ER डायग्रामको कार्डिनालिटीसँग सिमिलर छ। अर्को टाइप अफ रिलेसनसिप भनेको चाहिँ हाम्रो एग्रिगेसन भन्ने छ है। सो एग्रिगेसनले के भन्छ भन्दा, यदि तपाईँको प्यारेन्ट क्लासेस चाहिँ तपाईँको सब क्लासेसले मिलेर बनेको छ भने है, त्यसलाई चाहिँ हामीहरूले के भनिन्छ, द्याट इज कल्ड योर aggregation. When a class is formed as a collection of other classes, it is called an aggregation relationship. It is also called a has a relationship है। सो यसमा एकचोटि हेरौँ। सो हाम्रो कम्प्युटर बन्नलाई चाहिँ के हुन्छ, तपाईँको मेन बोर्ड अथवा मदर बोर्ड, CPU र मेमोरी बनेर कम्बाइन भएर चाहिँ के हुन्छ, कम्प्युटर बन्छ है। सो यो तीनटा चाइल्ड क्लासेसहरू मिलेर चाहिँ के गर्यो, प्यारेन्ट क्लास बनायो भने त्यसलाई चाहिँ हामीले के भनिन्छ, एग्रिगेसन भनेर भनिन्छ, र एग्रिगेसनको साइन चाहिँ के हो, यो एम्प्टी ओभल है। सो यसले के भन्छ, यो तीनटा चाइल्ड क्लास मिलेर चाहिँ के गर्ने भयो, तपाईँको प्यारेन्ट क्लास चाहिँ बन्ने भयो। सिमिलरली CPU चाहिँ के हुन्छ, तपाईँको क्याश मेमोरी, तपाईँको ALU र प्रोग्राम काउन्टर मिलेर चाहिँ के हुन्छ, CPU बन्छ, र त्यो कुरालाई पनि हामीले के गर्न सकिन्छ, एग्रिगेसनको थ्रु चाहिँ देखाउन सकिन्छ है। सो एग्रिगेसनको रिलेसनसिप भनेको एम्प्टी डायमन्ड है। सो यहाँ चाहिँ के छ, तपाईँको डिफ्रेन्ट धेरै मान्छेहरूको अकाउन्टहरू मिलेर होइन, अकाउन्टहरूलाई कम्बाइन गरेर चाहिँ हामीहरूले के गर्छौँ, ब्याङ्क भन्ने क्लास बनायो भने त्यसलाई पनि हामीले के गर्न सक्छौँ, यो एग्रिगेसनको सिम्बलको थ्रु चाहिँ देखाउन सकिन्छ है। सो रिलेटेड टु एग्रिगेसन अर्को तपाईँको रिलेसनसिप छ, त्यसलाई चाहिँ हामीले के भन्छ, कम्पोजिसन भनेर भन्छौँ है। सो कम्पोजिसन इज अल्सो सिमिलर टु योर एग्रिगेसन इन सेन्स द्याट यो चाइल्ड क्लासेसहरू चाहिँ के हुन्छ, मिलेर चाहिँ के गर्छ, प्यारेन्ट क्लासलाई बनाउँछ है। तर यो हाम्रो एग्रिगेसन र कम्पोजिसनमा के डिफ्रेन्स छ भने, एग्रिगेसनको केसमा प्यारेन्ट क्लास नभए पनि चाइल्ड क्लास चाहिँ के हुन सक्छ, एक्जिस्ट हुन सक्छ है। सो तपाईँको यो कम्प्युटरै नबने पनि मेन बोर्ड, CPU र तपाईँको मेमोरी इन्डिपेन्डेन्टली एक्जिस्ट गर्न सक्छ। तर यदि पर्सनै छैन भने त तपाईँको एउटा टाउको मात्र त केही काम भएन, हातको मात्र त केही काम भएन नि त होइन। सो तपाईँको पर्सन भन्ने क्लास छैन भने यो तपाईँको हेड भन्ने क्लास इट डज नट मेक सेन्स है। सो पर्सन छैन भने यो हेड क्लास पनि के हुन्छ, तपाईँको चाहिँ इट क्यान नट एक्जिस्ट। यदि त्यस्तो रिलेसनसिप छ भने त्यसलाई चाहिँ हामीले के भनिन्छ, कम्पोजिसन भनेर भनिन्छ, र कम्पोजिसनलाई चाहिँ हामीले के गरिन्छ, फिल्ड डायमन्ड युज गरेर चाहिँ देखाइन्छ है। सो सेम थिङ भयो। सो डिफ्रेन्ट के छ भन्दा, एग्रिगेसनमा यो प्यारेन्ट क्लास नभए पनि चाइल्ड क्लासहरू एक्जिस्ट हुन सक्छ, व्हेयरएज कम्पोजिसनको केसमा चाहिँ यदि तपाईँको प्यारेन्ट क्लासै छैन भने यो चाइल्ड क्लास चाहिँ इन्डिपेन्डेन्टली एक्जिस्ट हुन सक्दैन है। र अब तपाईँको हाम्रो रिलेसनसिप चाहिँ एग्रिगेसन हुने कि कम्पोजिसन हुने भनेर द्याट डिपेन्ड्स अपन योर सफ्टवेयर है। सो यहाँ तपाईँले एक्जाम्पल हेर्नुभयो भने ब्याङ्क र अकाउन्टको रिलेसन यहाँ के छ,
एग्रिगेसन रिलेसनसिप छ, यहाँ चाहिँ तल चाहिँ के छ ब्याङ्क र एकाउन्टको रिलेसनसिप चाहिँ कम्पोजिसन चाहिँ। सो इट डिपेन्ड्स एज अ प्रोग्रामर तपाईँले यो क्लासलाई चाहिँ कसरी बनाउनु भएको छ है। सो तपाईँको सफ्टवेयरमा चाहिँ के छ, तपाईँको ब्याङ्क नभए पनि एकाउन्ट एक्जिस्ट गर्न सक्छ भने त्यसलाई एग्रिगेसन रिलेसनसिपले देखाउनु पर्यो। होइन तपाईँले बनाउन लागेको चाहिँ सफ्टवेयरमा अथवा तपाईँले बनाउन लागेको सिस्टममा चाहिँ यदि ब्याङ्क छैन भने हामीले एकाउन्ट पनि एक्जिस्ट गर्न सक्दैन भनेर देखाउनु पर्यो भने त्यो केसमा चाहिँ तपाईँले कम्पोजिसन रिलेसनसिप युज गर्नु पर्यो है। सो तपाईँको यही क्लासको लागि कुनै एउटा गिभन दुईटा क्लासको लागि यही रिलेसनसिप हुन्छ भन्ने छैन। तपाईँले त्यो रिलेसनसिपलाई चाहिँ आफ्नो सफ्टवेयरमा अथवा आफ्नो सिस्टममा कसरी इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ त्यो अनुसार चाहिँ के हुने भयो, तपाईँको रिलेसनसिप चाहिँ चेन्ज हुने भयो। हाम्रो नेक्स्ट टाइप अफ डायग्राम युएमएल डायग्राम भनेको चाहिँ क्लास डायग्राम। र क्लास डायग्राम एज इट्स नेम सजेस्ट, यसमा चाहिँ हामीले के गरिन्छ भन्दा हामीले जुन सफ्टवेयर बनाउँदैछौँ है, हामीले बनाएको सिस्टम अथवा सफ्टवेयरमा चाहिँ कुन कुन क्लासेसहरू छ है, र त्यो क्लासको चाहिँ एक अर्का बिचमा चाहिँ के रिलेसनसिप छ त्यो डायग्रामको थ्रु बनाउनलाई चाहिँ हामीले के भनिन्छ, द्याट इज कल योर क्लास डायग्राम है। सो क्लास डायग्राममा के गर्ने भयो, हाम्रो सिस्टममा के क्लासेसहरू छ, त्यो क्लासको चाहिँ के एट्रिब्युट्सहरू छ, त्यो क्लासको चाहिँ के प्रपर्टिजहरू छ त्यो देखाउने भयो। र एउटा क्लास चाहिँ अर्को क्लाससँग चाहिँ कसरी रिलेटेड छ त्यो कुरालाई चाहिँ हामीले क्लास डायग्रामको थ्रु चाहिँ देखाउन सकिन्छ है। सो सिम्पली हामीले चाहिँ अब फर्स्टमा चाहिँ क्लास बनाउँदाखेरि कसरी बनाउने भन्दा एउटा रेक्टेङ्गल युज गर्ने र टपमा चाहिँ के गर्ने, क्लासको नाम लेख्ने। सो फर इक्जाम्पल यो चाहिँ हाम्रो डग भन्ने क्लास छ भने यहाँ चाहिँ के गर्नु पर्यो, डगको चाहिँ तपाईँको नेम लेख्नु पर्यो, क्लासको नेम लेख्नु पर्यो है। त्यसपछि सेकेन्डमा चाहिँ के गर्नु पर्यो, त्यो डगको के एट्रिब्युट छ त है। सो फर इक्जाम्पल यो डगको एज होला, सो एज लेख्नु पर्यो। फर इक्जाम्पल यो डगको ब्रिड होला, सो ब्रिड भन्ने भेरिएबल होला, ब्रिड लेख्नु पर्यो। त्यसपछि यसको चाहिँ सेक्स लेख्नु पर्यो। त्यसपछि यसको चाहिँ के गर्नु पर्यो, कलर है। यसरी चाहिँ तपाईँको त्यो क्लासको चाहिँ के एट्रिब्युट्सहरू छ त्यो एट्रिब्युट्सहरूलाई लेख्नु पर्यो है। अब सबै एट्रिब्युट्सलाई चाहिँ लेखेर देखाउन सकिएन भने मेजर एट्रिब्युट्सहरूलाई चाहिँ देखाउनु पर्यो। त्यसपछि फेरि अर्को लाइन तानेर के गर्नु पर्यो, त्यसको चाहिँ यो डगमा गर्न सक्ने चाहिँ हामीले मेथड्सहरू के हो त्यो कुरा देखाउनु पर्यो। सो फर इक्जाम्पल गेट एज भनेर चाहिँ एउटा फङ्सन छ भने त्यो फङ्सनलाई देखाउनु पर्यो होइन। र डगलाई हामीले फिड गरिन्छ भने फिड भनेर चाहिँ के गर्नु पर्यो, अर्को यसरी फङ्सन्स बनाएर चाहिँ देखाउनु पर्यो है। सो यसमा चाहिँ फर्स्टमा के गर्नु पर्यो, क्लासको नेम लेख्नु पर्यो। र सेकेन्डमा चाहिँ हामीले के गर्नु पर्यो, त्यो क्लासको एट्रिब्युट लेख्नु पर्यो। र थर्डमा चाहिँ के गर्नु पर्यो, त्यो क्लासको चाहिँ हामीहरूले मेथड्सहरू देखाउनु पर्यो है, अथवा त्यो यो क्लासमा चाहिँ गर्न सक्ने अपरेसन्सहरू के छ त्यो लेख्नु पर्यो है। कुनै तपाईँले क्लास डायग्राममा चाहिँ यहाँ यो भेरिएबलको चाहिँ तपाईँले टाइप पनि लेखेको देख्न सक्नुहुन्छ है। अगाडि एज भनेको चाहिँ मेबी इन्टिजर छ होला, ब्रिड भनेको चाहिँ क्यारेक्टर छ होला, सेक्स भनेको पनि क्यारेक्टर छ होला, कलर भनेको मेबी स्ट्रिङ होला होइन। सो अगाडि चाहिँ तपाईँले इन्टिजर एज होइन, क्यारेक्टर ब्रिड यसरी लेख्दा पनि हुन्छ, टाइप देखाउँदा पनि हुन्छ, नदेखाउँदा पनि ठिकै छ है। सो दिस इज हाउ यु ड्र योर क्लास है। सो अब यो क्लास युज गरेर चाहिँ एउटा सिम्पल कसरी गर्ने त एउटा सानो डायग्राम बनाऊ है त। सो लेट्स से हाम्रो एउटा कस्टमरले चाहिँ अब अनलाइन अर्डर गर्छ भने सो तपाईँको दुईटा चाहिँ हाम्रो क्लास हुने भयो, अनलाइन अर्डर क्लास डायग्राम। अनलाइन अर्डर सिस्टम छ भने त्यसको क्लास डायग्राम के हुन सक्छ, फर इक्जाम्पल हामीसँग चाहिँ अर्डर हुन सक्छ है। र यो अर्डर चाहिँ कसले गर्छ, कस्टमरले। सो यो कस्टमर भन्ने अर्को क्लास भयो। र कस्टमरको के हुन सक्छ, नेम हुन सक्छ, कस्टमरको एज हुन सक्छ, कस्टमरको मेबी मेम्बरशिप नम्बर हुन सक्छ, मेम्बर नम्बर है। र कस्टमरमा के अपरेसन गर्न सकिन्छ भन्दा मेबी गेट मेम्बर नम्बर भन्ने एउटा अपरेसन छ होला, अर्को चाहिँ गेट नेम भन्ने छ होला। सो यो चाहिँ तपाईँको के भयो, कस्टमरको क्लास भयो। यसरी के गर्ने, हामीले कस्टमरको क्लास बनाउने।
र त्यसपछि कस्टमरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अर्डर गर्ने भयो र अर्डरको चाहिँ के हुनसक्छ, यो अर्डर चाहिँ कहिले दियो होइन, अर्डर डेट भन्ने एउटा भेरिएबल हुनसक्छ, अर्डरको चाहिँ टोटल प्राइस हुनसक्छ है, अर्डरको चाहिँ नम्बर हुनसक्छ है। सो तीनटा एट्रिब्युट्सले चाहिँ मेजर एट्रिब्युट्स, कुनै पनि अर्डर छ भने अर्डर कहिले गर्यो त्यो डेट हुनसक्छ, त्यो अर्डरको टोटल प्राइस कति छ त्यो हुनसक्छ, र यो अर्डर नम्बर कति छ, त्यो तीनटा चाहिँ हामीले एट्रिब्युटको रूपमा युज गर्न सकिन्छ है। सो योभन्दा धेरै एट्रिब्युट हुनुभयो एडरको, तर हामीहरूले अलिकति मेजर एट्रिब्युट्सहरू मात्र देखाउँदा हुन्छ है। सो अर्डरको चाहिँ के हुनसक्छ, गेट स्ट्याटस है, अर्डरको के छ त स्ट्याटस, तपाईँको कम्प्लिट भइसक्यो कि पार्सल हो कि तपाईँको डिस्प्याच भइसक्यो कि होइन। सो अर्डरको चाहिँ डिस्प्याच स्ट्याटस लिन सकिन्छ। सो एउटा चाहिँ के भयो, गेट स्ट्याटस भन्ने भयो। अर्को चाहिँ अर्डरको गेट, मेबी अर्डरको डेट कहिले अर्डर गऱ्यो भनेर चाहियो भने, सो यो क्लासमा चाहिँ तपाईँको गेट डेट भन्ने फङ्सन छ भने त्यो कुरालाई पनि हामीहरूले देखाउन सकिन्छ है। र कस्टमरले चाहिँ के गर्ने भयो, अर्डरलाई चाहिँ प्लेस गर्ने भयो है। सो यसरी लाइन बनाएर चाहिँ कस्टमर प्लेसेस अर्डर भनेर लेख्नु पर्यो है। इट्स अ लिटल बिट सिमिलर टु ER डायग्राम होइन। सो ER डायग्राममा हामीले ब्लक बनाएर त्यो दुईटा इन्टिटी बिचको चाहिँ के रिलेसनसिप छ त्यो चाहिँ ओभरमा डायग्राममा लेख्थ्यो भने यहाँ चाहिँ स्ट्रेट लाइन बनाएर कस्टमर प्लेसेस अर्डर भनेर लेख्नु पर्यो र कार्डिनली पनि देखाउन सकिन्छ है। सो एउटा कस्टमरले के गर्न सक्ने भयो, 1 अर मोर देन 1 अर्डर गर्न सक्छ भने यसरी पनि हामीहरूले त्यो कुरालाई देखाउन सकिन्छ है। सो मेबी कस्टमरमा चाहिँ हाम्रो डिफ्रेन्ट टाइप्स अफ कस्टमर छ भने त्यसलाई हामीले इनहेरिटेन्सको थ्रु पनि देखाउन सकिन्छ है। सो कस्टमरमा चाहिँ मेबी हामीसँग 2 टाइप अफ कस्टमर छ होला, एउटा चाहिँ कर्पोरेट कस्टमर, अर्को चाहिँ के छ तपाईको रेगुलर कस्टमर अथवा पर्सनल। छ भने यो दुईटालाई पनि हामीले के गर्न सकिन्छ, इनहेरिटेन्स गरेर चाहिँ देखाउन सकिन्छ है। सो हामीसँग 2 टाइप्स अफ कस्टमर रहेछ। सो पर्सनल कस्टमर र कर्पोरेट कस्टमर। र कर्पोरेट कस्टमरको के हुनसक्छ, कर्पोरेट कस्टमरको नेम हुनसक्छ र पर्सनल कस्टमरको नर्मल नेम हुनसक्छ र कर्पोरेट कस्टमरको चाहिँ तपाईँको क्रेडिट लिमिट हुनसक्छ। पर्सनल कस्टमरको चाहिँ के हुनसक्छ भन्दा उसको मेम्बरसिप नम्बर हुनसक्छ है। सो यो दुईटा एट्रिब्युट देखायो र लास्टमा चाहिँ हामीले कुनै मेथड्सहरू मेजर मेथड्सहरू पनि देखाउन सकिन्छ है। सो कस्टमर कर्डरको चाहिँ यदि कर्पोरेट कस्टमर हो भने मेबी गेट कम्पनी है, कुन कम्पनीको चाहिँ कर्पोरेट कस्टमर हो त्यो हामीले रिट्रिभ गर्नलाई चाहिँ गेट कम्पनी नेम भन्ने चाहिँ एउटा मेथड हामीले युज गर्न सकिन्छ। र पर्सनल कस्टमर छ भने चाहिँ मेबी वी वान्ट टु गेट मेम्बरसिप नम्बर, गेट मेम्बर नम्बर भनेर चाहिँ एउटा कुनै फङ्सन छ भने त्यो क्लासभित्र भएको चाहिँ यसरी हामीहरूले इनहेरिटेन्स पनि देखाउन सकिन्छ है। सो रिमेम्बर सिम्पली के गर्नु पर्यो, हामीले सबै क्लासेसहरू बनाउनु पर्यो र त्यो क्लासेसहरूमा चाहिँ एकअर्कामा के रिलेसनसिप छ त्यो रिलेसनसिपको नाम दिन सकिन्छ, त्यो सिमिलर टु यो ER डायग्रामको रिलेसनसिप जस्तै। र त्यसमा चाहिँ लास्टली हामीले के गर्न सकिन्छ, कार्डिनालिटी पनि देखाउन सकिने भयो। ओके, सो दिस इज एन एक्जाम्पल अफ योर क्लास डायग्राम है। सो अर्को पनि एउटा एक्जाम्पल गरेर हेरौँ। सो फर एक्जाम्पल एउटा सेल्स अर्गनाइजेसनको होइन, सेल्स गर्ने चाहिँ एउटा अर्गनाइजेसनको चाहिँ क्लास डायग्राम बनाएर हेरौँ है त। ठिकै छ, सेल्स मात्र लेखौँ, अनलाइन सेल्स नगर्दा पनि भयो। कुनै एउटा अर्गनाइजेसन रहेछ र त्यसले चाहिँ के गर्दो रहेछ, कुनै प्रडक्टहरू चाहिँ सेल गर्दो रहेछ भने त्यसको चाहिँ हामीले के गर्न सकिन्छ, एउटा क्लास डायग्राम बनाउन सकिन्छ है। सो यसलाई क्लास डायग्राम अफ सेल्स अर्गनाइजेसन भन्न सकिन्छ अथवा चाहिँ क्लास डायग्राम अफ अनलाइन स्टोर भनेर पनि भन्न सकिन्छ।
सो त्यो चाहिँ तपाईँले कुन सिस्टम बनाउँदै हुनुहुन्छ त्यो अनुसारको नाम लेख्नु पर्यो है। सो यो चाहिँ हाम्रो चाहिँ ब्रिक एन्ड मोटर होइन, फिजिकल्ली चाहिँ एउटा सेल्स गर्ने अर्गनाइजेसनको चाहिँ हामीहरूले के गरौँ, क्लास डायग्राम बनाऊँ है। सो फर इक्जाम्पल सेल्स अर्गनाइजेसन छ, केही गुड्सहरू सेल्स गर्ने चाहिँ तपाईँको अर्गनाइजेसन छ भने, फर इक्जाम्पल लेट्स चाहिँ हाम्रो बाइक सेल्स गर्ने अर्गनाइजेसन होला होइन, हाम्रो चाहिँ सिप्रदी अर्गनाइजेसन भनौँ न होइन। सो त्यसको लागि त्यो अर्गनाइजेसनको चाहिँ के हुन्छ, सेल्सको चाहिँ एउटा म्यानेजर हुने भयो। सो एउटा क्लास सेल्स म्यानेजर है। यसमा चाहिँ मैले थोरै एट्रिब्युट्स छ, थोरै फङ्सन्सहरू मात्रै युज गर्छु है। सो लेट्स से दुईटा एट्रिब्युट र दुईटा चाहिँ मैले फङ्सन्सहरू युज गरेर चाहिँ यो क्लासलाई रिप्रेजेन्ट गरेँ। सो सेल्स म्यानेजर छ, त्यसपछि सेल्स अफिसर अथवा सेल्स रिप्रेजेन्टेटिभ हुनसक्छ, सेल्स रिप्रेजेन्टेटिभ है। सेल्स रिप्रेजेन्टेटिभ अर्को क्लास हुनसक्छ। यो भनेको सिम्पली सेल्स पर्सन्सहरू होइन, एउटा म्यानेजर हुने भयो र त्यो म्यानेजरले चाहिँ डिफ्रेन्ट सेल्स पर्सन्सहरूलाई चाहिँ म्यानेज गर्ने भयो। र अर्को चाहिँ हाम्रो सेल्स अफिस हुनसक्छ, अर्को क्लास सेल्स अफिस। सेल्स अफिस भन्ने अर्को क्लास बनाएँ। अर्को हाम्रो के हुनसक्छ, कस्टमर हुनसक्छ। अर्को अब कस्टमरले यो सेल्स रिप्रेजेन्टेटिभको थ्रु चाहिँ के गर्न सक्छ, अर्डर गर्न सक्छ। अर्डर भन्ने पनि एउटा के हुनसक्छ, क्लास हुनसक्छ। अर्को चाहिँ यो अर्डरमा चाहिँ के आइटम थियो भनेर आइटम्स पनि हुनसक्छ है। फर्स्टमा चाहिँ हाम्रो सिस्टममा चाहिँ के अब्जेक्ट्सहरू अथवा के क्लास छ त्यो कुरा आइडेन्टिफाई गर्नु पर्यो। त्यो आइडेन्टिफाई गरिसकेपछि के गर्नु पर्यो, तपाईहरुले चाहिँ त्यसको चाहिँ क्लास डायग्राममा चाहिँ त्यसको टपमा नाम लेख्नु पर्यो है। लेट्स से मेरो एउटा सिस्टम बनाउँदै छु, मेरो एउटा अर्गनाइजेसनको चाहिँ सेल्सको अर्गनाइजेसनको चाहिँ एउटा सफ्टवेयर बनाउँदै छु र त्यो सफ्टवेयरमा चाहिँ मैले के गरिरहेको छु, यो 6 वटा मात्र अब्जेक्टहरु युज गरिरहेको छु है। अभियसली त्यो भन्दा धेरै नै अब्जेक्टहरु हुन्छ। लेट्स जस्ट एज्युम दैट दिस आर द 6 क्लासेस इन दैट सिस्टम है। अब सेकेन्डमा के लेख्नु पर्यो भन्दा अब रिलेसनशिप देखाउनु पर्यो। सेल्स म्यानेजरले के गर्ने भयो, सेल्स रिप्रेजेन्टेटिभलाई म्यानेज गर्ने भयो। सो म्यानेज भनेर लेख्नु पर्यो है। अनि सेल्स म्यानेजर र सेल्स अफिस बीच के रिलेसनशिप हुने भयो, सेल्स म्यानेजरले चाहिँ के गर्ने भयो, कुनै सेल्स अफिसलाई चाहिँ अब उले त्यो चाहिँ म्यानेज गर्ने भयो है। दुईटा सेम रिलेसनशिप भयो, बट द्याट्स द यो नेमिङ चाहिँ यही नै बेस्ट हुन्छ। सेल्स म्यानेजरले सेल्स अफिसलाई म्यानेज गर्ने भयो र सेल्स रिप्रेजेन्टेटिभहरुलाई पनि के गर्ने भयो, म्यानेज गर्ने भयो। र सेल्स रिप्रेजेन्टेटिभ चाहिँ के हुने भयो, कुनै सेल्स अफिसमा चाहिँ असाइन हुने भयो है। सो सेल्स रिप्रेजेन्टेटिभ इज असाइन टु सेल्स अफिस है। अलि यो चाहिँ सिमिलर टु योर ER डायग्राम हैन। सो ER डायग्राम जसरी नै तपाईले रिलेसनशिपहरु देखाउने हो र सेल्स रिप्रेजेन्टेटिभले के गर्छ, कस्टमरहरुलाई चाहिँ डिल गर्ने भयो, डिल्स विथ कस्टमर है। सेल्स रिप्रेजेन्टेटिभ डिल्स विथ कस्टमर र कस्टमरले के गर्ने भयो, अर्डर प्लेस गर्ने भयो। सो यसरी कस्टमर प्लेसेस अर्डर र अर्डरमा चाहिँ के हुन सक्ने भयो, आइटम्सहरु हुन सक्ने भयो है। सो एउटा कुनै अर्डर गरेछ भने त्यो अर्डरमा चाहिँ उले 2-3टा आइटमहरु चाहिँ इन्क्लुड गर्न सक्ने भयो। सो अर्डर इन्क्लुड्स आइटम्स है। सो यसरी चाहिँ तपाईले के गर्नु पर्यो, रिलेसनशिप देखाउनु पर्यो। त्यसपछि तपाईले कार्डिनालिटीहरु पनि देखाउनु पर्यो। सो मेबी वान सेल्स म्यानेजरले वान अर मोर सेल्स रिप्रेजेन्टेटिभले चाहिँ म्यानेज गर्ने भयो हैन। र एउटा सेल्स रिप्रेजेन्टेटिभ चाहिँ यदि कस्टमर छ भने कस्टमरसँग डिल गर्ने भयो, छैन भने अब यु विल नट डिल हैन। सो वान सेल्स रिप्रेजेन्टेटिभ डिल्स विथ 0 अर मोर कस्टमर। इफ कस्टमर छैन भने डिल गर्ने भएन, यदि कस्टमर छ भने अब कतिवटा कस्टमर छ त्योसँग डिल गर्ने भए। एउटा सेल्स रिप्रेजेन्टेटिभ कतिवटा सेल्स अफिसमा असाइन हुन सक्छ, एउटामा मात्र। सो दैट इज योर 1-to-1 वाल सेल्स रिप्रेजेन्टेटिभ इज असाइन टु वान सेल्स अफिस है। र एउटा कस्टमरले कतिवटा अर्डर प्लेस गर्न सक्छ, एउटा कस्टमरले अर्डर प्लेस गर्न पनि सक्छ अथवा
नगर्न पनि सक्छ है। सो 0 अर मोर है। सो नगर्न पनि सक्छ अथवा चाहिँ एउटा भन्दा धेरै अर्डर पनि गर्न सक्छ। र अर्डर छ भने एउटा अर्डरमा चाहिँ के हुने भयो, एउटा अर्डरमा चाहिँ आइटम्सहरु चाहिँ कतिवटा हुने भयो, एटलिस्ट एउटा आइटम चाहिँ हुनु पर्यो। अर्डर गरिसकेछ भने त्यो अर्डरमा चाहिँ एउटा आइटम हुने भयो अर मोर देन वन आइटम हुन सक्ने भयो। सो वान अर्डर क्यान कन्टेन वन अर मोर आइटम। सो यसरी चाहिँ हामीले के गर्न सक्ने भयो, क्लास डायग्रामहरु बनाउन सकिन्छ है। सो अब भित्र चाहिँ अब हामीले एट्रिब्युट्सहरु फिल अप गर्न सकिन्छ। सो फर एक्जाम्पल इन्टिजर नेम हैन, इन्टिजर तपाईको अर्को सेल्स म्यानेजरको चाहिँ मेबी एज भन्ने एउटा सिम्पल राखौं। अर्को चाहिँ गेट अफिस नेम भन्ने एउटा फंक्सन हुन सक्छ। अर्को चाहिँ गेट स्यालेरी, अर्को फंक्सन सेल्स रिप्रेजेन्टेटिभको के हुन सक्छ, सरी यो इन्टिजर भएछ, यो चाहिँ क्यारेक्टर भनेर नेम हुन सक्छ अथवा चाहिँ स्ट्रिङ हुन सक्छ, स्ट्रिङ नेम है। अर्को सेल्स रिप्रेजेन्टेटिभको के हुन सक्छ, इन्टिजर कमिसन रेट, कमिसन रेट है, इन्टिजर कमिसन रेट है। अर्को उसको मेथड्सहरु के हुन सक्छ, गेट कमिसन हुन सक्छ। अर्को चाहिँ अर्को गेट टोटल कस्टमर है। यो क्लासमा चाहिँ उले यो सेल्स रिप्रेजेन्टेटिभले टोटल कति कमिसन बनायो त्यो कुरा पत्ता लगाउन चाहिँ हामीसँग गेट कमिसन भन्ने फंक्सन छ भने तल यो मेथडमा चाहिँ लगेर लेख्नु पर्यो। र यो सेल्स रिप्रेजेन्टेटिभको चाहिँ टोटल कतिवटा कस्टमर छ भनेर त्यो कस्टमर चाहिँ लिनको लागि पनि हामीसँग फंक्सन छ भने त्यो फंक्सनलाई चाहिँ तल लेख्नु पर्यो। सो सेल्स अफिसको के हुन सक्ने भयो, मेबी क्यारेक्टर लोकेसन हुन सक्ने भयो। अर्को चाहिँ तपाईको इन्टिजर फोन नम्बर हुन सक्ने भयो, फोन नम्बर भनेर दुईटा एट्रिब्युट्स हुन सक्छ। र सेल्स अफिसको एउटा कुनै एउटा मेथड बनाऊ, गेट ओपन टाइम है। यो सेल्स अफिस कति बेला ओपन हुन्छ भनेर त्यो ओपन टाइम हामीले पाउनको लागि यदि हाम्रो सिस्टममा चाहिँ गेट ओपन टाइम भन्ने फंक्सन इम्प्लिमेन्ट गरेछौं भने त्यो कुरालाई यहाँ यसरी देखाउन सकिन्छ। सो अभियसली यो भन्दा धेरै एट्रिब्युट्स र धेरै फंक्सन्सहरु चाहिँ हुन्छ यो सेल्स अफिस भन्ने क्लासमा चाहिँ। अब यो सबै कुरालाई देखाउन मिल्दैन, यसमा चाहिँ तपाईले अलिकति मेजर हैन तपाईको एट्रिब्युट्स र फंक्सनलाई चाहिँ देखाउन सकिन्छ। सो कस्टमरको के हुन सक्छ, क्यारेक्टर नेम, मैले कतै स्ट्रिङ कतै क्यारेक्टर लेखिरा छु, सकेसम्म सबै चाहिँ सेम लेख्नु होला है। सो यसलाई पनि क्यारेक्टर भन्ने बनाऊ। सो क्यारेक्टर नेम, त्यसपछि अर्को चाहिँ मेबी इन्टिजर मेम्बर नम्बर है, मेम्बर नम्बर भन्ने छ होला। अर्को चाहिँ के हुन सक्छ, गेट मेम्बर नम्बर, मेम्बर भन्ने चाहिँ अर्को एउटा मेथड हुन सक्छ। अर्डरमा चाहिँ के हुन सक्छ, अर्डरको डेट हुन सक्छ, कार्ड अर्डर डेट। अर्को के हुन सक्छ, इन्टिजर अर्डर प्राइस, यो अर्डरको टोटल प्राइस कति छ त्यो कुरा हुन सक्छ। र अर्को चाहिँ इन्टिजर अर्डरको नम्बर हुन सक्छ। यो अर्डर भन्ने क्लासमा चाहिँ गेट स्ट्याटस है, अर्डरको स्ट्याटस के छ, डेलिभर भइसक्यो कि इन प्रोसेसिङ हो, त्यो स्ट्याटस लिनको लागि एउटा हामीले मेथड बनाछौं यो क्लासमा भने त्यो कुरालाई यसरी देखाउनु पर्यो। र यो अर्डर कहिले गर्यो भनेर चाहिँ देखाउनलाई चाहिँ एउटा गेट डेट फंक्सन यसरी देखाउन सकिन्छ है। सो मैले रिपिटेडली भन्दै छु, सबै एट्रिब्युट्स र सबै फंक्सनलाई चाहिँ देखाउन नसकिएला, त्यो केसमा चाहिँ एक दुईटा कमन अथवा कुनै मेजरलाई चाहिँ एट्रिब्युट्स र फंक्सनलाई चाहिँ तपाईले यसरी लेखेर देखाउनु। र आइटम्समा चाहिँ के हुने भयो भन्दा आइटम्समा मेबी आइटम नेम, सो क्यारेक्टर आइटमको नेम कति छ, मेबी इन्टिजर कतिवटा हो, क्वान्टिटी है। अर्को के हुन सक्छ, आइटम भन्ने क्लास छ भने इन्टिजर आइटमको चाहिँ प्राइस है। यसमा चाहिँ तपाईको गेट टोटल, गेट प्राइस, फर एक्जाम्पल आइटमको प्राइस थाहा पाउनको लागि गेट प्राइस भन्ने फंक्सन छ। र अर्को चाहिँ गेट आइटम कोड, त्यो आइटमको कोड कति हो भनेर पत्ता लगाउनको लागि हामीले एउटा फंक्सन इम्प्लिमेन्ट गरेछौं भने त्यो कुरा यसरी देखाउन सकिन्छ है। सो दिस इज हाउ यु ड्रा योर क्लास डायग्राम है। र कुनै पनि एउटा सेल्स अफिसको चाहिँ
मैले क्लास डायग्राम चाहिँ यसरी बनाउन सक्छु। रिमेम्बर सिम्पली इट इज भेरी सिमिलर टु ER डायग्राम हैन। ER डायग्राममा बजाए जस्तै तपाईले लाइन बनाउने, त्यसको माथि चाहिँ रिलेसनशिप लेख्ने र त्यसपछि के गर्नु पर्यो, कार्डिनालिटी देखाउनु पर्यो। सो फर्स्टमा चाहिँ के क्लासेसहरु छ, के कुन अब्जेक्ट्सहरु छ त्यो कुरा बनाउनु पर्यो। त्यसपछि त्यो अब्जेक्टको नाम लेख्नु पर्यो। त्यसको सेकेन्ड क्वाड्रेन्टमा चाहिँ तपाईको त्यो अब्जेक्टको मेजर एट्रिब्युट लेख्नु पर्यो। त्यसपछि त्यो अब्जेक्टको चाहिँ फंक्शन्सहरु लेख्नु पर्यो है। सो यसरी सबै क्लास बनाउने र सबै क्लासको चाहिँ के रिलेसनशिप छ त्यसलाई चाहिँ हामीहरूले जोइन गरेर चाहिँ देखाउन सकिन्छ है। सो यदि तपाईको यो क्लासेसहरुमा चाहिँ इनहेरिटेन्स छ भने त्यो कुरालाई पनि देखाउन सकिन्छ है। सो फर एक्जाम्पल यो कस्टमरलाई मैले कोअपरेट र पर्सनल कस्टमर भनेर यहाँ त्यो कुरा पनि देखाउन सकिन्छ है। यदि इनहेरिटेन्स गरेछ भने, हैन भने, इनहेरिटेन्स छैन भने यसरी हामीले सिम्पल क्लास डायग्राम पनि देखाउन सकिन्छ है। सो डिपेन्डिङ अपन योर सिस्टम तपाईको चाहिँ क्लास डायग्राम चाहिँ भेरी चाहिँ हुन सक्छ। ओके, एउटा यो एक्जाम्पल छ। हाम्रो चाहिँ यो चाहिँ लाइब्रेरी म्यानेजमेन्ट सिस्टमको चाहिँ के रहेछ, क्लास डायग्राम रहेछ। र हामीसँग चाहिँ के छ, लाइब्रेरी म्यानेजमेन्ट सिस्टम भन्ने एउटा चाहिँ के रहेछ, प्यारेन्ट क्लास रहेछ। त्यसमा चाहिँ यसको डिफ्रेन्ट एट्रिब्युट्स रहेछ, युजर टाइप, युजर नेम, पासवर्ड। त्यसमा चाहिँ डिफ्रेन्ट मेथड्सहरु रहेछ, लगइन, रजिस्टर, लग आउट। र यसको चाहिँ तपाईको के रहेछ, चाइल्ड क्लासेस रहेछ, युजर रहेछ, बुक रहेछ, लाइब्रेरियन रहेछ, लाइब्रेरी डेटाबेस रहेछ। डेटाबेसमा चाहिँ एट्रिब्युट्स चाहिँ तपाईको लिस्ट अफ बुक रहेछ र बुकलाई एड गर्न मिल्छ, डिलिट गर्न मिल्छ, अपडेट गर्न मिल्छ, डिस्प्ले गर्न मिल्छ र सर्च गर्न मिल्छ है। सो दिज आर योर मेथड है। सो लाइब्रेरियन छ, लाइब्रेरियनको एट्रिब्युट्सहरु के छ, नेम, आइडी, पासवर्ड हैन, सर्च स्ट्रिङ। र त्यसमा चाहिँ लाइब्रेरियन भन्ने क्लासमा चाहिँ हामीले कुन मेथड्सहरु इम्प्लिमेन्टेसन गरेछौं, भेरिफाई लाइब्रेरियन र सर्च फर लाइब्रेरियन है। सो सिमिलरली बुकको चाहिँ एट्रिब्युट्स के रहेछ, टाइटल, अथर, ISBN, पब्लिकेसन। र बुक्समा चाहिँ हामीले अपरेट गर्न सक्ने मेथड चाहिँ के रहेछ, तपाईको रिजर्भेसन स्ट्याटस, फिडब्याक, बुक रिक्वेस्ट, रिन्यू इन्फो हैन। सिमिलरली युजर रहेछ, युजरको चाहिँ के हुँदो रहेछ, अकाउन्ट हुँदो रहेछ। अकाउन्टमा चाहिँ उसले कतिवटा बुक बरो गरेको छ, कतिवटा बुक रिटर्न गरेको छ हैन, कतिवटा बुक रिजर्भ गरेको छ, कतिवटा बुक चाहिँ लस गरेको छ र उसको चाहिँ फाइन कति छ, त्यो कुरा चाहिँ के रहेछ, एट्रिब्युटको रूपमा रहेछ। र एउटा चाहिँ हामीहरूले मेथड के देखायो, स्टुडेन्टको चाहिँ फाइन क्याल्कुलेट गर्ने मेथड देखायो एकाउन्टमा है। सो यो युजर भनेको चाहिँ टु टाइप्स अफ युजर हुन सक्ने रहेछ, स्टाफ र स्टुडेन्ट है। स्टाफको डिपार्टमेन्ट भन्ने एट्रिब्युट रहेछ, स्टुडेन्टको चाहिँ क्लास भन्ने चाहिँ एट्रिब्युट रहेछ। र यो चाहिँ इनहेरिटेन्स गरेको भनेर चाहिँ यहाँ इनहेरिटेन्स सिम्बलले देखायो। र यो चाहिँ के गरिरहेछ यहाँ, यसमा चाहिँ यो चाहिँ कम्पोजिसन सिम्बल रहेछ भनेर चाहिँ यहाँ चाहिँ हामीले कम्पोजिसन सिग्नल चाहिँ युज गरेछौँ, सिम्बल चाहिँ युज गरेछौँ। सो यहाँ माथि पनि के छ, युजर, बुक र लाइब्रेरियनको चाहिँ के छ, द्याट इज योर कम्पोजिसन तपाईको रिलेसनशिप छ। र त्यसपछि मल्टिप्लिसिटी के छ, एउटा लाइब्रेरी म्यानेजमेन्ट सिस्टममा धेरै युजर हुन सक्छ, एउटा लाइब्रेरी म्यानेजमेन्ट सिस्टममा धेरै बुक हुन सक्छ, एउटा लाइब्रेरी म्यानेजमेन्ट सिस्टममा एउटा लाइब्रेरियनले मात्र चलाउँछ है। सो इट इज योर 1-to-1 रिलेसनशिप है। सो एउटा लाइब्रेरियनले के गर्छ, एउटा लाइब्रेरीको डेटाबेस मेन्टेन गर्ने भयो, द्याट इज योर 1-to-1 रिलेसनशिप है। सो यसरी चाहिँ तपाईले के गर्न सकिन्छ, त्यसको चाहिँ मल्टिप्लिसिटी पनि देखाउन सकिन्छ है। सो दिस इज एन एक्जाम्पल अफ एन क्लास डायग्राम अफ लाइब्रेरी म्यानेजमेन्ट सिस्टम।